हेलो गुड मर्निङ डीजे मिनी माइक अब यसलाई सुपर मार्केट भने पनि सधैँ तिम्रो। हेलो गुड मर्निङ सेवा र नमस्ते सबैलाई। आई होप सबजना सन्चै हुनुहुन्छ होला। न्यू डे न्यू ब्लग। मैले चाहिँ आज मेरो डीजे मिनी माइक 2 फर्स्ट ट्राई गरिरहेको छु है। सबैले भन्दै हुनुहुन्थ्यो एकदम भोइस चाहिँ नोइज आइरहेछ भनेर। सो त्यसको लागि चाहिँ मैले मिनी माइक 2 किनिसकेको छु हो। अनि अब म त खासै बोल्न आउँदैन, म चाहिँ अब ऱ्यान्डमली अब मुखमा जे आयो त्यही बोलिदिने हो है। जो सबैले मन पराइदिइराख्नु भएको छ अनि यसरी नै माया गरिदिइराख्नु होला है त। सबैलाई माया छ लभ लगाइ चाहिँ म चाहिँ यहाँ अब साह्रै भोक लागेर अब के छ भनेर आएको होइन। अब यो चाहिँ मेरो रुम अगाडिको दोकान हो सानो। अब यसलाई सुपर मार्केट भने पनि अब के अरे सपिङ मल भने पनि यही छ रुम अगाडि एउटा। अब हेरौँ के हुन्छ। ल तपाईँहरूको लागि एउटा सानो कोसेली है त। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू। कति तडपे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे। फर्की तिमी आएनौ वेदनामा गीत कोरे। चाँदी माथिको सोना तिम्रो मुहारको कान्ति। चाँदी माथिको सोना तिम्रो मुहारको कान्ति। उसै त राम्री छेउ तिमी फानलाई हुन्छ